Hello guys, welcome to another video of computer graphics. म अङ्कित पङ्गेनी। आज चाहिँ हामीले सदरल्यान्ड हजम्यान पोलिगन क्लिपिङ भन्ने टपिक चाहिँ हाम्रो चाहिँ तोर्दैछौँ हामीले चाहिँ आज। अनि बेसिक नलेजहरू चाहिँ थाहा छ होला हजुरलाई। मैले चाहिँ अब डाइरेक्ट यसको बारेमा भन्छु है। हाम्रो क्लिपिङ गर्ने कन्डिसन हुन्छ नि, हाम्रो क्लिपिङ गर्ने 4वटा कन्डिसन छ क्या। यो हाम्रो एउटा विन्डो भयो, एउटा यो विन्डो भयो, यो चाहिँ लाइन भयो, यिनीहरू विन्डो लाइन। अब लाइन चाहिँ हामीले डाइरेक्ट टपिकमै गएँ, म बेसिक कुरा नगरिकन है। होप यु गाइज है अन्डरस्ट्यान्ड है। ल यो लाइन चाहिँ हाम्रो बाहिरबाट भित्र गएको छ भने हामीले विन्डो एउटा विन्डो छ होइन, लाइन चाहिँ बाहिरबाट भित्र गएको छ भने हामीले के गर्नुपर्छ, हो V1देखि V2मा गएको छ भने बाहिरदेखि भित्र गयो भने हो V1 यसको इन्टरसेक्सन जुन विन्डोमा जुन इन्टरसेक्सन हुन्छ नि, त्यो इन्टरसेक्सन र डेस्टिनेसन पोइन्ट हामीले आउटपुटमा लेख्नुपर्ने हुन्छ है। जस्तै बाहिर V1बाट V2मा गएको छ, यहाँ इन्टरसेक्ट भयो भनेपछि यहाँ V1 ड्यास भयो, यो इन्टरसेक्ट भयो, यहाँ V1 ड्यास भयो, V1 ड्यास र V2 लेख्नुपर्ने हुन्छ। यो बाहिरबाट भित्र गएको केसमा हो। अब भित्रबाट लाइन फेरि भित्रबाट बाहिर गएको छ भने हामीले के गर्नु पऱ्यो, हामीले जस्तै V1देखि V2सम्म गयो भने भित्रबाट भनेपछि हाम्रो यहाँ इन्टरसेक्सन पोइन्ट मात्र लेख्नु पऱ्यो। हामीले के गर्नु पऱ्यो, भित्रबाट बाहिर गएको भने इन्टरसेक्सन पोइन्ट भनेको V1 ड्यास, यहाँ र यहाँसम्म गयो भने V1 ड्यास मात्र लेख्नु पऱ्यो। हो यो V1 ड्यास मात्र लेख्नु पऱ्यो, इन्टरसेक्सन पोइन्ट मात्र। बाहिरबाट भित्र गएको बेलामा इन्टरसेक्सन पोइन्ट र डेस्टिनेसन पोइन्ट भयो हाम्रो, अनि भित्रबाट बाहिर गएको बेलामा इन्टरसेक्सन पोइन्ट मात्र लेख्ने हामीले, त्यो भयो। अब अर्को के छ, हाम्रो भित्रबाट भित्र गयो एउटा विन्डो छ, क्लिपिङ विन्डो छ हाम्रो। यो क्लिपिङ विन्डोको भित्रबाट भित्र गयो लाइन भनेपछि हामीले हो डेस्टिनेसन भर्टेक्स मात्र लेख्ने। V1देखि V2सम्म गयो भने हाम्रो भनेपछि V2 मात्र लेख्ने हामीले आउटपुटमा है, यति भयो। अनि क्लिपिङ विन्डो यो छ, क्लिपिङ विन्डो अनि लाइन फेरि बाहिर गयो भनेपछि हामीले बाहिर गएको छ भने चाहिँ हामीले केही पनि लेख्नु परेन, आउटपुट नथिङ लेख्नु पऱ्यो। यति चाहिँ भयो हाम्रो। एउटा चाहिँ हाम्रो एउटा क्वेसन गरौँ यसको, सदरल्यान्ड हजम्यान पोलिगन क्लिपिङको क्वेसन गरेपछि चाहिँ हामीले बुझिन्छ है। ल क्वेसन चाहिँ हामीलाई यो पोलिगन क्लिपिङ युज गरेर, सदरल्यान्ड हजम्यानको पोलिगन क्लिपिङ युज गरेर यो पोलिगनलाई क्लिपिङ गर्नुपर्ने भन्ने छ। अब कोही पोलिगनले हाम्रो डाइरेक्टकै होइन एज अ होल क्लिपिङ गर्न मिल्दैन। हामी सुरुमा कसरी गर्नुपर्छ, सुरुमा जस्तै सुरुमा लेफ्ट, अब राइट होइन, अनि के भन्छ अरे टप बटन यसरी गरे नि हुन्छ। अहिले जुन अर्डर मैले चाहिँ यो अर्डरले गर्छु, धेरै यो गर्दा सजिलो लाग्छ मलाई होइन। अहिले चाहिँ सुरुमा राइट क्लिक गरेर टप क्लिक गरेर बटम क्लिक लेफ्ट क्लिक सुरुमा जसरी गरे नि हुन्छ। हामीले सुरुमा चाहिँ अब यहाँ गर्दा चाहिँ सुरुमा लेफ्ट क्लिक गर्छौँ, राइट क्लिक गर्छौँ, टप क्लिक गर्छौँ, बटम क्लिक गर्छौँ भनेको यो विन्डोको लेफ्ट भएको क्लिक गर्छौँ सुरुमा, अनि विन्डोको डाउन अनि राइट भएको लागि यो विन्डोभन्दा राइट भएको कतिवटा एरिया छ त्यसलाई क्लिक गर्छौँ। विन्डोभन्दा टप भएको भने विन्डोभन्दा माथिको भागलाई क्लिक गर्छौँ, विन्डोभन्दा तलको भाग भनेको विन्डोभन्दा बटमको भागलाई क्लिक गर्छौँ। पालो क्लिक गर्नुपर्ने हुन्छ है। अब हामी डाइरेक्ट क्लिक गर्नु जाम हामीले चाहिँ है। सुरुमा लेफ्ट क्लिक गरौँ न, लेफ्ट क्लिक गर्दाखेरि हजुरले सुरुमा यहाँ जुन एज छ नि, एज हजुरले एउटा कुनै क्लकवाइज अथवा एन्टी क्लकवाइज डिरेक्सनमा लेख्नु पऱ्यो हाम्रो सब भएको एजहरू। मैले चाहिँ क्लकवाइज डिरेक्सन यसरी लेख्छु एजहरू है। V1देखि V2 छ एउटा होइन, एउटा V1देखि V2 छ, अनि अर्को V2देखि V3 छ, V2देखि V3 छ अर्को, अनि अर्को एज कति छ V3देखि V4, अनि अर्को एज कति दिएछ V4देखि V5 दिएछ, अर्को एज V1देखि V5देखि V1 छ, V4देखि V5, V5देखि V1, यति भयो। हामी सुरुमा लेफ्ट क्लिक गर्नु पऱ्यो। लेफ्ट क्लिक भनेको हो लेफ्ट क्लिक भनेको हो यो यति हाम्रो विन्डो छ नि, यति हो यसलाई थोरै तन्काउनु पर्ने हुन्छ। यति तन्काएर हामीले चाहिँ यो विन्डोभन्दा यतापट्टिको भागलाई क्लिपिङ गर्नुपर्ने हुन्छ है, त्यति ख्याल गर्नु पऱ्यो। भनेपछि अब हामीले V1देखि V2 जाऊँ न। अब V1देखि V2 भनेपछि यो V1देखि V2 जानु पऱ्यो। हाम्रो लेफ्ट क्लिक गर्ने बोर्डर यो छ, बोर्डरको यतापट्टि भित्रपट्टि पऱ्यो नि V1 त हाम्रो यो पुरै होल बोर्डरको भित्रपट्टि पऱ्यो हाम्रो V1 होइन, होल बोर्डरको भित्रपट्टि पऱ्यो। भित्रदेखि बाहिर गयो हाम्रो, भित्रदेखि बाहिर गएको केसमा के हुन्छ, हामीले V1देखि V2 विन्डोको भित्रदेखि बाहिर गयो। हामीले यो विन्डोले यो भित्र कन्सिडर गर्ने होइन हामीले है। अहिले यो गर्दाखेरि लेफ्ट क्लिक गर्दाखेरि हामीले हो यति बोर्डर मात्र कन्सिडर गर्नुपर्ने हुन्छ। यो बोर्डरको भित्र हाम्रो V1 त हाम्रो भित्रदेखि बाहिर गएको छ नि, हाम्रो V1देखि V2 बोर्डरको भित्रदेखि बाहिर गयो भनेपछि के गर्नु पऱ्यो, भित्रदेखि बाहिर गएको केसमा के हुन्छ, भित्रदेखि बाहिर गएको केसमा हामीले इन्टरसेक्सन पोइन्ट मात्र लेख्नुपर्ने हुन्छ। भित्रदेखि बाहिर गएको केसमा इन्टरसेक्सन पोइन्ट मात्र लेख्नुपर्ने हुन्छ। भनेपछि V1देखि V2 गएको बेला इन्टरसेक्सन पोइन्ट यहाँ कति हुन्छ, V1 ड्यास हुने भयो हाम्रो चाहिँ। भनेपछि इन्टरसेक्सन पोइन्ट कति V1 ड्यास, यति भयो। अर्को V2देखि V3 हेर्नु पऱ्यो, V2देखि V3 भनेको यो बोर्डर छ, बोर्डरको बाहिरदेखि भित्र गयो नि हाम्रो V2देखि V3 भनेपछि बाहिरदेखि भित्र गयो भनेपछि के गर्नु पऱ्यो, हामीले इन्टरसेक्सन पोइन्ट र डेस्टिनेसन पोइन्ट लेख्नु पऱ्यो। बाहिरदेखि भित्र गएको केसमा इन्टरसेक्सन पोइन्ट र डेस्टिनेसन पोइन्ट भनेको V1 ड्यास र V2 यस्तो यो केसमा भनेपछि हाम्रो यो केसमा V2 भनेपछि यहाँ V2 ड्यास हुने भयो, V2 ड्यास र V3 लेख्नु पऱ्यो हामीले। इन्टरसेक्सन पोइन्ट र डेस्टिनेसन पोइन्ट V2 ड्यास र V3 यो भयो। अब V3देखि V4 हेर्नु पऱ्यो, यो V3 छ यो V4 छ। अब हामीले यहाँ यो बोर्डर भएको यो बोर्डरभन्दा भित्रै होइन, सबै भित्रै V4 त दुइटै भित्र हामीले मैले भनिरहेको छु। यो विन्डो हो, यो विन्डोलाई कन्सिडर गर्ने होइन, अहिले हामीले यो बोर्डरलाई कन्सिडर गर्ने हो हामीले लेफ्ट गरेर, किनभने लेफ्ट क्लिक गरेर हामीले
लेफ्ट बोर्डरलाई कन्सिडर गर्दाखेरि त V3 V4 दुइटै भित्र छ नि लेफ्ट बोर्डरको हाम्रो दुइटै भित्र बस्यो त भित्रदेखि भित्र गयो हाम्रो त भित्रदेखि भित्रदेखि भित्र गयो भनेपछि हामीले डेस्टिनेसन मात्र लेख्नु पऱ्यो बोर्ड भित्रदेखि भित्र गएको छ भने डेस्टिनेसन भर्टेक्स मात्र लेख्नु पऱ्यो हामीले भनेपछि V3देखि V4 भित्र गएको भनेपछि V4 मात्र लेख्नु पऱ्यो हामीले V4 भयो अनि V4देखि V5 हेर्नु पऱ्यो V4देखि V5 नि भित्रै गएको यो बोर्डर छ के बोर्डर भन्दा यतै छ के हाम्रो भित्रै छ भनेपछि V4देखि V5 हाम्रो भित्रदेखि भित्र गएको भनेपछि डेस्टिनेसन मात्र लेख्नु पऱ्यो V5 लेख्नु पऱ्यो अनि V5देखि V1 पनि हाम्रो भित्रै छ बोर्डरको भित्रै छ हाम्रो भनेपछि V1 लेख्नु पऱ्यो यति भयो हाम्रो लेफ्ट क्लिक गरेपछि है लेफ्ट क्लिक गरेपछि अब फिगरमा आउने हाम्रो कुन छ हाम्रो सुरुमा अब यो एउटा विन्डो बनाउने त्यही माथिको यो विन्डो भयो के एउटा विन्डो भयो अब कुन छ सुरुमा भर्टेक्स V1 छ भनेपछि V1 कहाँ छ हाम्रो यहाँ छ V1 यहाँ छ V1 छ अनि अर्को कति छ V1 ड्यास चाहिँ हामी यहाँ छ यहाँ यस्तो तानिए रहेछ यसलाई हो यहाँ चाहिँ V1 ड्यास छ छ हाम्रो यस्तो जोड V1 ड्यास भयो अनि अर्को कति छ V2 ड्यास छ V2 ड्यास भनेको यहाँ छ है हाम्रो V2 ड्यास भनेपछि हो यहाँ जोडियो V2 ड्यास यो पनि लाइन छ एउटा यहाँ पनि एउटा लाइन छ भन्नुपर्छ यस्तो यहाँ V1 ड्यासदेखि V2 ड्याससँग गयो हाम्रो अनि V2 ड्यास छ अनि अर्को कति छ V3 त हाम्रो यहीँ छ के यहाँ V3 छ एउटा V3 छ अनि कति छ V4 छ V4 माथि छ हाम्रो यो V3 भयो माथि V4 भयो हैन अनि तलपट्टि V5 कहाँ छ तलपट्टि छ V5 तलपट्टि छ V5 भयो अनि V1 देखि V1 पनि जोडिदिने यो लेफ्ट क्लिक गरिसकेपछि भयो अब के गर्नु पर्यो लेफ्ट क्लिक गरेपछि हामीले राइट क्लिक गर्नु पर्यो राइट क्लिक यहाँ भएको भर्टिसेसहरु नाम जति लेख्छु है मैले है हाम्रो भएको एजहरु लेखेँ मैले V1 देखि V1 ड्यास छ V1 ड्यासदेखि V2 ड्यास छ V2 ड्यासदेखि V3 ड्यास छ V3 ड्यासदेखि V4 ड्यास छ V4 ड्यासदेखि V5 ड्यास छ है यति चाहिँ लेखेँ मैले अनि V5 ड्यासदेखि V5 देखि V1 ड्याससम्म रहेछ हाम्रो V5 देखि V1 सम्म V5 पनि हाम्रो V5 देखि V1 सम्म अब यसलाई के गर्नु पर्यो हामीले राइट क्लिक गर्नु पर्यो है राइट क्लिक गर्नु पर्यो भनेपछि हामीले हो यो विन्डो चाहिँ हो यसलाई बोर्डर गर्नु यसलाई कन्सिडर गर्नु पर्यो हो यो बोर्डरलाई राइट क्लिक भनेको राइट साइड हाम्रो यो छ नि अब राइट साइड भनेपछि V1 देखि V1 ड्यास V1 देखि V1 ड्यास यो V1 देखि V1 ड्यास V1 हो हाम्रो है V1 देखि V1 ड्यास भनेको त बोर्डरको भित्रै छ दुइटै हैन V1 देखि V1 ड्यास भनेपछि V1 ड्यास नै लेख्नु पर्यो हामीले बोर्डरको भित्र छ सबै है यो राइट बोर्डरको सबै इनसाइड पर्छ भित्रदेखि भित्र नै गयो हाम्रो हैन अनि V1 ड्यासदेखि V2 ड्यास V1 ड्यासदेखि V2 ड्यास भनेको हाम्रो भित्रदेखि भित्र नै गछ भनेपछि V2 ड्यास नै भयो डेस्टिनेसन भर्टेक्स लेख्नु पर्यो अनि V2 ड्यासदेखि V3 भनेपछि हाम्रो भित्रदेखि भित्र नै गयो यो हाम्रो बोर्डर हो बोर्डरको भित्रै हैन सबै हामीले अहिले विन्डो कन्सिडर गर्ने हैन बोर्डर मात्र कन्सिडर गर्ने हो हामीले V2 ड्यासदेखि V3 गछ भनेपछि V3 लेख्नु पर्यो डेस्टिनेसन भर्टेक्स अनि V3 देखि V4 भनेको V4 लेख्नु पर्यो अनि V4 देखि V5 भनेको नि भित्रदेखि भित्र नै डेस्टिनेसन लेख्नु पर्यो अनि V5 देखि V1 भनेको भित्रदेखि भित्र नै डेस्टिनेसन नै भयो अनि राइट क्लिक गर्दा नि यही भयो हाम्रो केही चेन्ज नै भयो हैन हाम्रो कुनै नै क्लिक भयो हैन हाम्रो अब के गर्नु पर्यो हामीले अब के गर्नु पर्यो भन्दाखेरि राइट क्लिक गरेपछि हामीले के गर्नु पर्यो अब टप क्लिक गर्नु पर्यो टप क्लिक गर्दा नि हाम्रो भर्टिसेसहरु के भयो यही नै कुनै चेन्ज भयो हैन त्यही भयो भर्टिसेस म यहाँ लेख्छु है डाइरेक्ट है भर्टिसेस एज लिस्टहरु हाम्रो त्यही नै भयो कुनै चेन्ज भयो हैन राइट क्लिक गर्दाखेरि हाम्रो हैन अब टप क्लिक गर्नु पर्यो टप क्लिक गर्दाखेरि हाम्रो बोर्डर यो कन्सिडर गर्नु पर्यो हाम्रो टप मास्तिरको है हो यो कन्सिडर गर्नु पर्यो अब V1 देखि V1 ड्यास भनेपछि V1 देखि V1 ड्यास यो बोर्डर छ बोर्डरको सबै भित्रै छ के हाम्रो यो बोर्डर भन्दा तलतिर भनेपछि भित्रै छ हाम्रो भित्रै छ भनेपछि डेस्टिनेसन भर्टेक्स लेखिदिनु पर्यो किनभने भित्रदेखि भित्र नै गयो हाम्रो भनेपछि V1 देखि V1 ड्यास भनेको डेस्टिनेसन नै गयो हाम्रो V1 ड्यास भयो अनि V1 ड्यासदेखि V2 ड्यास पनि डेस्टिनेसन लेखिदिए भयो किनभने भित्रको भित्रै छ त बोर्डरको भित्रै छ हाम्रो है अनि V2 ड्यासदेखि V3 भनेको नि त्यो पनि भित्रदेखि भित्र नै छ V3 लेखिदिनु पर्यो अनि V3 देखि V4 अब हेरौँ है यहाँ V3 देखि V4 भनेपछि त यो बोर्डर छ यो बोर्डर त हाम्रो यो के अरे भित्रदेखि बाहिर गयो नि हाम्रो बोर्डर भन्दा बाहिर गयो भनेपछि के गर्नु पर्यो हामीले भित्रदेखि बाहिर गयो भनेपछि हामीले डेस्टिनेसन भर्टेक्स लेख्नु पर्यो हो यहाँ इन्टरसेक्सन पोइन्ट यहाँ भयो नि यहाँको V3 ड्यास हुन्छ हो यहाँ डेस्टिनेसन भर्टेक्स यो लेख्नु पर्यो अनि इन्टरसेक्सन पोइन्ट लेख्नु पर्यो हाम्रो डेस्टिनेसन भर्टेक्स हैन यसमा इन्टरसेक्सन पोइन्ट लेख्नु पर्यो भित्रदेखि बाहिरको केसमा है म सुरुमा भनेको थिएँ नि हैन भनेपछि V3 देखि V4 केसमा के लेख्नु पर्यो इन्टरसेक्सन पोइन्ट V3 ड्यास लेख्नु पर्यो V3 ड्यास लेख्नु पर्यो अनि V4 देखि V5 को केसमा के गर्नु पर्यो हामीले V4 देखि V5 को केसमा बाहिरदेखि भित्र गयो यो बोर्डर छ हाम्रो टपको बोर्डर छ हाम्रो बाहिरदेखि भित्र गयो भने के गर्नु पर्यो हामीले हो यहाँ इन्टरसेक्सन हुन्छ हाम्रो V4 ड्यास हुने भयो V4 ड्यास र V5 लेख्नु पर्यो इन्टरसेक्सन पोइन्ट र डेस्टिनेसन पोइन्ट लेख्ने हो नि बाहिरदेखि भित्र गएको केसमा भनेपछि V4 ड्यास र V5 भयो यति भयो अनि V5 देखि V1 भनेको भित्रदेखि भित्र गयो हाम्रो भनेपछि हाम्रो के गर्नु पर्यो V1 डेस्टिनेसन भर्टेक्स लेख्नु पर्यो किनभने भित्र यो बोर्डर छ V5 र V1 दुइटै भित्र पर्छ बोर्डरको भनेपछि V5 V1 भनेको हाम्रो डेस्टिनेसन भर्टेक्स भयो अनि उसँग V1 पनि डेस्टिनेसन भर्टेक्स लेख्नु पर्यो हाम्रो कति बटम क्लिपिङ बाँकी रहँदा हैन अब यसलाई चाहिँ फिगर बनाएर लेखौँ है यसलाई चाहिँ मैले अब यो अनुसार कि फिगर बनाऊँ न हाम्रो यसलाई मैले अर्को पेपरमा बनाउँछु है कुन छ हेरौँ है भर्टिसेसहरु हाम्रो V1 ड्यास कहाँ छ हाम्रो यहाँ छ V1 ड्यास भनेपछि हो यहाँ थोरै तलपट्टि
हो यहाँ V1 ड्यास छ, लाइन तान्न बनाएको नतान्किनु बनाएन हुन्छ है। V1 ड्यास छ अनि अर्को भर्टिसेस के छ V2 ड्यास छ। V2 ड्यास कहाँ छ हाम्रो? यहाँ छ V2 ड्यास। भनेपछि यहाँ V2 ड्यास भयो। यहाँ यो पनि यो दुइटा पनि कनेक्ट छ हाम्रो है, यसरी कनेक्ट भएको देखाउनु पऱ्यो क्या। V2 ड्यास छ अनि V3 छ। V3 कहाँ छ हाम्रो? यहाँ छ। हो यहाँ V3 हुने भयो हाम्रो, V3 हुने भयो। अनि अर्को भर्टिसेस के छ? V3 ड्यास छ। V3 ड्यास कहाँ छ हाम्रो? यहाँ छ। भनेपछि यस्तो V3 ड्यास हुने भयो, V3 ड्यास हुने भयो, V3 ड्यास हुने भयो। अनि अर्को कति छ? V3 ड्यास पछि हाम्रो V4 ड्यास V5 छ भनेपछि V4 ड्यास र V5 छ। V4 ड्यास कहाँ छ? यहाँ छ। V4 ड्यास यहाँ छ होइन हाम्रो, V4 ड्यास यहाँ छ, V4 ड्यास यहाँ छ। अनि V5 कहाँ छ हाम्रो? V5 तल छ हाम्रो, V5 छ तल छ। अनि V5 पछि अर्को के छ हाम्रो? V1 छ भनेपछि V1 यहाँ तल छ हाम्रो। अनि यस्तै V1 यहाँ तल छ हाम्रो, V1 छ। यो दुइटा कनेक्ट गर्नु पऱ्यो, V1 र V1 ड्यास पनि कनेक्ट गर्नु पऱ्यो हामीले। यति भयो। अब के गर्नु बाँकी रह्यो हाम्रो? बटम क्लिप गर्न बाँकी रह्यो नि हाम्रो। यस्तो यहाँ जोडिएको देखाउनु पऱ्यो है। बटम क्लिप गर्नु बाँकी, हामी टप क्लिप गऱ्यौँ, बटम क्लिप गऱ्यौँ। बटम क्लिपमा अब एज लिस्टहरू लेखौँ है। V1 र V1 ड्यास छ, V1 र V1 ड्यास छ, अनि V1 ड्यास र V2 ड्यास छ, V1 ड्यास र V2 ड्यास, अनि V2 ड्यास र V3 छ, V2 ड्यास र V3 छ, अनि V3 र V3 ड्यास छ होइन। अनि अर्को के छ? V3 र V4 ड्यास छ, एजहरू है हाम्रो है। V3 र V4 ड्यास छ, यो पनि जोडिएको छ। V4 ड्यास र V5 छ, V4 ड्यास र V5 छ, अनि V5 र V1 छ। यति भयो। यस्तो के गर्नु पऱ्यो हामीले? बटम क्लिप गर्न। बटम क्लिप गर्दाखेरि बोर्डर के हुन्छ हाम्रो? हो यो बोर्डर हुन्छ नि, तलको बोर्डर हुन्छ। अब हेरौँ है, V1 ड्यास र V1 ड्यास भनेपछि हाम्रो के गर्नु पऱ्यो? बटम क्लिप छ, बटम क्लिपको इनसाइड भनेको मासतिर हो हाम्रो होइन, मासतिर हो। तर V1 ड्यास र V1 बाहिर बाहिर गएको छ हाम्रो है। बटम यो बोर्डर छ के, बोर्डर छ, बोर्डरको तलतिर बाहिर बाहिर गयो नि, बाहिर बाहिर लाइन त बाहिर बाहिर भिजिट गरेर आयो यहाँ। भनेपछि हामीले के गर्नु पऱ्यो? V1 ड्यास V1 केही पनि लेख्नु परेन। बाहिरदेखि बाहिर गएको केसमा केही पनि लेख्नु पर्दैन भनेको थिएँ नि मैले। कता बाहिरदेखि बाहिर गएको केसमा केही पनि लेख्नु पर्दैन भनेपछि यो बोर्डर छ, बोर्डरको इनसाइड भनेको भित्र मासिर हकेर होइन। तर यो लाइन चाहिँ दुइटै बाहिरदेखि बाहिर गयो भनेपछि के गर्नु पर्दैन, हामीले के लेख्नु पर्दैन। अब V1 र V1 ड्यास र V2 ड्यास हेरौँ। V1 ड्यास र V2 ड्यास भनेको बाहिरदेखि भित्र गयो हाम्रो, यो बोर्डर छ हाम्रो। V1 ड्यासदेखि V2 ड्यास भनेको बाहिरदेखि भित्र गयो भने हाम्रो V1 ड्यास बाहिर छ, V2 ड्यास भित्र छ। भनेपछि बाहिरदेखि भित्र गयो भनेपछि हामीले के गर्नु पऱ्यो? बाहिरदेखि भित्र गएको केसमा इन्टरसेक्सन पोइन्ट र डेस्टिनेसन पोइन्ट लेख्नु पऱ्यो। इन्टरसेक्सन पोइन्ट भने के हुन्छ? V1 ड्यास यहाँ छ भने यो पोइन्ट के हुन्छ? V1 डबल ड्यास हुन्छ। यहाँ V1 ड्यास छ भने यहाँ हाम्रो विन्डोको उसमा इन्टरसेक्ट भयो भने हाम्रो विन्डोको बोर्डरमा इन्टरसेक्ट भएपछि हाम्रो V1 ड्यास यहाँ छ भने यहाँ V1 डबल ड्यास हुने भयो। अनि इन्टरसेक्सन पोइन्ट र डेस्टिनेसन पोइन्ट लेख्नु पऱ्यो हामीले। V1 डबल ड्यास र V2 ड्यास हुने भयो, V1 डबल ड्यास र V2 ड्यास हुने भयो। अनि V2 ड्यास र V3 छ, V2 ड्यास र V3 छ भनेपछि हाम्रो यो बोर्डर छ, बोर्डरको भित्रदेखि भित्र नै गयो नि हाम्रो, दुइटै भित्र छ नि हाम्रो यो बोर्डरको। त्यही भएर डेस्टिनेसन पोइन्ट लेखिदिनु पऱ्यो। V2 ड्यास र V3मा डेस्टिनेसन पोइन्ट कुन हुन्छ हाम्रो? V3 हुन्छ। V2 ड्यासदेखि V3सम्म गयो नि हाम्रो। अनि V3देखि V3 ड्यासमा डेस्टिनेसन कुन छ हाम्रो? V3 ड्यास छ, किनभने बोर्डरको भित्रै छ सबै हाम्रो। भनेपछि V3देखि V3 ड्यास भनेपछि V3 ड्यास लेख्नु पऱ्यो, डेस्टिनेसन V3 ड्यास लेख्नु पऱ्यो। अनि V3देखि V4 ड्यास भनेको V3 ड्यासदेखि V4 ड्यास है। यहाँ V3 ड्यासदेखि V4 ड्यास भनेको हाम्रो दुइटै भित्र है, बोर्डरको दुइटै भित्र छ भनेपछि हाम्रो V3 ड्यासदेखि V4 ड्यास भनेपछि V4 ड्यास डेस्टिनेसन भर्टेक्स लेख्नु पऱ्यो, V4 ड्यास लेख्नु पऱ्यो। अनि V4 ड्यासदेखि V5 भनेको V4 ड्यासदेखि V5 पनि भित्र भयो, यो बोर्डर छ, बोर्डरको दुइटै भित्र छ हाम्रो। यहाँ विन्डो हेर्ने होइन है, मैले भनिरहेको छु विन्डो हेर्ने होइन, हामीले बोर्डर मात्र हेर्ने हो। यहाँ बोर्डरको दुइटै भित्र छ भनेपछि हाम्रो V4 ड्यासदेखि V5 भनेपछि डेस्टिनेसन भर्टेक्स V5 लेख्नु पऱ्यो, V5 लेख्नु पऱ्यो। अनि V5देखि V1 भनेको V5देखि V1, ल यहाँ हाम्रो यो बोर्डर छ, हो यो बोर्डर छ, V5 भित्र छ, V1 बाहिर छ। भित्रदेखि बाहिर गएको केसमा के गर्ने भन्थेँ मैले? इन्टरसेक्सन पोइन्ट मात्र लेख्ने। V5देखि V1 गयो भनेपछि यहाँ इन्टरसेक्सन पोइन्ट के भन्यो? V5 ड्यास हुने भयो। भनेपछि के गर्नु पऱ्यो हामीले? इन्टरसेक्सन पोइन्ट के भयो? V5 ड्यास लेख्नु पऱ्यो। भित्रदेखि बाहिर गएको केसमा के हुन्छ भन्थेँ मैले? भित्रदेखि बाहिर गएको केसमा इन्टरसेक्सन पोइन्ट मात्र लेख्ने भनेको थिएँ मैले, इन्टरसेक्सन पोइन्ट। यहाँ चाहिँ V5 ड्यास लेखेँ। हो यति हाम्रो बाँकी रह्यो। के भयो हाम्रो? यसलाई फिगर बनाइदिने है। आफ्टर बटम क्लिप लेख्ने होइन, आफ्टर बटम क्लिप के भयो? भर्टिसेस V1 डबल ड्यास, V2 ड्यास, अनि V3 ड्यास, अनि V4 ड्यास, अनि V5 ड्यास भयो। यसलाई चाहिँ चित्रमा देखाइदिने। अब V1 डबल ड्यास कहाँ छ हाम्रो? यहाँ छ V1 डबल ड्यास यहाँ छ। अनि V2 ड्यास कहाँ छ? यहाँ छ, V2 ड्यास छ। अनि V3 कहाँ छ? यहाँ छ, V3 यहाँ छ। अनि V3 ड्यास कता छ हाम्रो? यहाँ छ, V3 ड्यास यहाँ छ। अनि V4 ड्यास कहाँ छ हाम्रो? यहाँ छ V4 ड्यास। V5 कहाँ छ? यहाँ छ। V5 ड्यास कहाँ छ? यहाँ छ। भनेपछि हाम्रो यस्तो दुइटा सबै जोडिदिने हामीले, यस्तो
यस्तो मजाले सिधा लाइन बनाउनु पर्ने हुन्छ यहाँ चाहिँ। यति नै हाम्रो क्लिपिङ गरेपछि हाम्रो यही भयो है। यही चाहिँ हाम्रो के छ सदरल्यान्ड होजम्यान पोलिगन क्लिपिङ छ है। सजिलो छ, एकपल्ट दुई तिनवटा क्वेसन प्र्याक्टिस गर्नु बुझ्नुहुन्छ हजुरले है।